नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनुहोला। थ्याङ्क यू सो मच सबैलाई। दर्शकबिन स्वागत छ तपाईँहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँको साथमा हामीले पछिल्लो समयमा एउटा एकदमै नराम्रो घटना घटेको छ काठमाडौँमा। एउटा सानो बच्चालाई चाहिँ कार्टुनमा राखिएर फालिएको अवस्थामा, अनि फेरि भेटिएको भनेर एउटा नाटक गरिएको थियो। आज नाटक हो भन्ने चाहिँ एउटा खुलेको छ, नाटक हो रहेछ, पैसाको लागि चाहिँ नाटक गरिएको भन्ने कुरा खुलेपछि चाहिँ एकदमै आमालाई पनि चित्त नबुझेर आमाले पनि मिडियामा आउनु भएको छ। उहाँले केही कुरा राख्नुहुनेछ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार। तपाईँको शुभ नाम? मेरो नमस्ते, मेरो नाम रमा शिवा हो। हजुर। दमक 8-9 पर्छ अहिले। हजुर। म यहीँ यसो नारी एकता न्यासमा अलिअलि यसो केही काम पनि गर्छु सशस्त्रमा। हजुर। र म यसो युट्युब हेरे अनुसार, मैले अलिअलि बुझे अनुसार, अलिकति मलाई चित्त नबुझेको कुरा चाहिँ के भने, त्यो कार्टुनमा नानी यसरी फालेको रहेछ भन्दाखेरि हामीले पुरा उसको आमालाई धेरै गाली गऱ्यौँ। यस्तो आमा भएर पनि बच्चा किन यसरी फालेको, त्यति राम्रो बच्चा थियो भने बरु कसैलाई पाल्न दिएको भए पनि हुन्थ्यो भन्ने खालको कुरा हामीले राख्यौँ होइन। हजुर। राख्यौँ भन्दा पनि अब मलाई नै सोच लाग्यो त्यस्तै, अनि एक दुईजना साथीहरूसँग मैले त्यसो पनि भने, त्यति राम्रो बच्चा छ किन त्यसरी कार्टुनमा फालेको होला, उसको कस्तो नराम्रो स्थिति भएर उसको बुढा विदेश गर अथवा कहीँ गर पो, त्यस्तो आपत्ति विपत्ति पो परेर त्यसरी फालेको हो कि जस्तो सोच हामीलाई लागेको थियो होइन। तर अब त्यसरी फालेको बच्चा पाल्नेहरू धेरै हुन्छन्, बरु एकजनालाई दिएको भए पनि अलिकति सेफ रेटमा अथवा केही गरेर दिएको भए हुन्थ्यो भन्ने जस्तो लागेको थियो। तर अब त्यस्तो सुन्दा सुन्दै अहिले अचानक के सुनियो भनेदेखि, त्यो बच्चा चाहिँ कार्टुनमा किन हालेको रहेछ भने, आमा पनि जुन त्यो पाल्ने भेटिने मान्छे त्यो पुष्पा अधिकारी भन्ने बहिनी रहेछन् होइन, यिनीहरूको यो खेलो फड्को गर्ने यो एकदम आधुनिक यो अहिलेको यो के भन्छ यो मसिना केटाकेटीहरूले यो डान्स गरे जस्तो जिस्केर इत्रिए जस्तो त्यो मान्छेको खेलाउना, त्यो बच्चाको एकदम खेलाउना बनाएको छ। यस्तो गर्न पाइँदैन किनभने त्यो बच्चा त्यसरी राखेको छ भनेर देश परदेशमा हाम्रा गरिब दुखी दाजुभाइहरू, धनी भए त विदेशमा त जाने थिएनन् नि, गरिब दुखी भएर चाहिँ कमाउनुको लागि आफ्ना छोराछोरी बुढा भएका आमा बाउ भाइ बिना छोडेर विदेशको ठाउँमा गरी खान गएका, त्योबाट पनि उनीहरूले तलब कटाएर त्यो बच्चा पाल्ने आइमाईलाई, त्यो बहिनीलाई, त्यो अधिकारी, त्यो बहिनी पनि के भन्नु, त्यो लाचार आइमे हो क्या, त्यो कमाइ खानु भाँडो गरेको त्यो लाचार हो। त्यस्तो आइमेलाई पनि बहिनी भन्न पनि हामी नारीको साह्रै यो चाहिँ के भन्छ एकदम नराम्रो यो दृष्टि बनाइदियो उसले होइन। त्यसै नारी किन तल पऱ्यो भन्दा, यस्तै ठाउँ ठाउँमा यस्ता यस्ता नारीहरू भएर चाहिँ नारीहरू तल परेका हुन्छन् होइन। त यस्तालाई चाहिँ कडीभन्दा कडी सजाय पनि दिनुपर्छ, र त कुन कुन दाजुभाइहरूले दिदीबहिनीहरूले कति कति आफ्नो मानो कटाएर लकडाउनको बेलामा खाइ नखाइ गरेर यस्तो परिस्थितिमा घरमा नपठाइ नपठाइकन त्यो बच्चाको भविष्यको लागि, बच्चा पाल्नको लागि उनीहरूले पैसा पठाएको छ। यस्तो गर्न पाइँदैन, सरकार अगाडि सर्नुपर्छ, गाउँ समाज संस्था सबै अगाडि सर्नुपर्छ, र पत्रकार भाइहरू अगाडि सरेर यसको खोइलो उतार्नुपर्छ, किनभने यसको एकदम मजाले यसको खोजी कार्य गर्नुपर्छ र सबैको पैसा फिर्ता दिनुपर्छ। होइन त्यो पैसा फिर्ता हुँदैन भने सरकारले त्यो पैसा खोजी गरेर एक ठाउँमा राख्नुपर्छ। उसले एकदम यो झुट्टा व्यवहार गरेको हो, किनभने यो बिजनेस बच्चाको बिजनेस गरेको, गाई बस्तु यसो बाख्रा पालेर व्यापार गरे जस्तो उनीहरू दुईजनाको त्यस्तो कुराहरू रहेछ होइन। यो अहिले भर्खर बुझिँदैछ र मलाई साह्रै असहाय लागेको छ। यो कस्तो खालको मान्छे, यो मानव मान्छे नै हो कि मानव हो कि दानव हो, यो दानव जस्तो लाग्यो क्या मलाई। यो मानव चाहिँ होइन, किन मानव भए त आफ्नो बच्चा बच्ची त्यसरी कार्टुनमा हालेर खेलो फड्को गर्ने बिजनेस गर्ने मान्छे भनेको यो मानव होइन, यो दानव हो। र त्यो पाल्ने भनेको त्यो षड्यन्त्र आइमै हो, त्यो एकदम सडाउ आइमै हो, किनभने त्यसले काम गरी खान सक्दिन ति, त्यसलाई बरु पाइन खान भने माग्नु नि मलाई यस्तो भयो दिनु भनेर वचन नलाइकन दिन्छन्। अहिलेको समयमा दुई चार मुठी दुई चार पैसा भनेको अहिले डलर पैसा हुँदैन, 5 का र 10 का नोट हुन्छन्। एकजनाले 10 रुपियाँ दियो भने कति हुन्छ दिनभरिमा, मान्छेले कमाएर खाएका छैनन्। लाचार आइमै, लाचार त्यो एकदम दानव पनि नहुने आइमै रहेछ क्या त्यो, र त्यसलाई चाहिँ छोड्नु पनि हुँदैन। म के भन्छु भनेदेखि, मान्छे भइकन राम्रो धर्म गरेर राम्रोसँग राम्रो सङ्गत गरेर
चोरेला खानु हुँदैन मागेर खान पाइन्छ मागेर जहाँ पनि पाइन्छ उला आपद विपद परेको थियो त्यो बच्चा पाल्न सक्दिन त्यो बच्चाकै आमा हो भनेदेखि मैले बच्चा हुर्काउन सकिनँ मलाई यस्तै परिस्थिति आयो ल है मलाई अलिअलि सहयोग गर्नु केही गर्नु भन्नु पर्थ्यो नि किन लगेर कार्टनमा हालेर तिनीहरूले व्यापार बिजनेस गरे त्यो बच्चालाई त्यो सिकेपछि त्यो आज उसले गरी भोलि अर्कोले सिक्छ पर्सि अर्कोले सिक्छ अनि के यो नेपालमा चाहिँ यस्तै बच्चा बच्ची बिक्री वितरण मात्रै हुन्छ कि के चाहिँ हुन्छ त यस्तै हो कि यो भनौँ अब प्रशासन कमजोरी भएको हो कि न्यायालय कमजोर भएको हो कि यो अहिलेको दुनियाँ युट्युबमा हाल्नका लागि हो कि पत्रकार भाइहरू सबैजना भएर त्यो छानबिन गर्नुपर्छ म सुन्दै थिएँ भाग्य नेपाली भाइले पनि 10,000 रुपियाँ पैसा दिनुभएको रहेछ भाइले पैसा माग्दै हुनुहुन्थ्यो त्यस्तै गरेर सबै पैसा त्यो एउटा कुन कुन संस्थाबाट अथवा कुन कुन ठाउँबाट त्यसरी पैसा आएको छ त्यो पैसा एकदम ती दाजुभाइहरू दिदीबहिनीहरूको पैसा सेफ रेटमा राखिदिनुहोस् ब्याङ्कमा अथवा केही गरेर राखिदिनुहोस् तपाईँहरू अब सरकार कुनै संस्थाहरू हुनुहुन्छ अब नगरपालिका वडा कार्यालय अहिलेको दुनियाँभरिको छ होइन त्यसले गर्दाखेरि त्यो छानबिन गरेर त्यो पैसा यसरी खान नदिनुहोस् किनभने यो व्यापार हो यो व्यापार गरी त्यो आएँ मैले यस्तो गर्नु कदापि हुँदैन यसलाई के अरे यसलाई कडीभन्दा कडी सजाय पनि हुनुपर्छ र त्यो पैसा फिर्ता पनि हुनुपर्छ यस्तो आई मैले धेरै दुनियाँ बिगार्छन् यसमा एकदम सबैजना दिदीबहिनीहरू सबै दाजुभाइहरू सचेत रहनुपर्छ भन्छु म जस्तो उहाँले अहिले भनिराख्दाखेरि चाहिँ के भन्नुहुन्छ भने अब एकजना आमा चाहिँ एकदम पीडा भएर जो नानी हुनुहुन्थ्यो सानो भेटिएको नानीको आमालाई चाहिँ एकदमै धेरै पीडा एकदम गरिबी भएर मैले देख्नै नसकेर चाहिँ मैले यति गर्दाखेरि कसैको जिन्दगी राम्रो हुन्छ भने मैले यति गरिदिएको भनेर निकै सफाई दिनलाई खोजिराख्नु भएको थियो होइन त्यो विषयमा कस्तो लाग्छ तपाईँलाई अनि त्यो विषयमा त्यसरी माग्नु पर्थ्यो भने के नानी काठमाडौँ हालेर फाल्नु पर्थ्यो त खाना पाइन भन्दा सरकारले दिन्छ वडा कार्यालय दिन्छ नारी समाजले दिन्छ आमा समूहले दिन्छ सबै अहिले संस्था त छ नि त त्यो नानीलाई त्यस्तो अभर परेको थियो भने एउटा निवेदन लेखेर मेरो नानी मैले पाल्न सकिनँ मलाई यस्तो गरेर दिनुपर्छ भनेर भन्न सकिँदैन नानी कार्टुनमा फालेर त्यो नाटक देखाएर पैसा थुपार्ने त्यो के जाति हेमा श्रेष्ठको जस्तो गरेर त्यो हेमा श्रेष्ठले कस्तो कस्तो गरेको छ दुनियाँ नेपाली दाजुभाइ सिधा सादालाई सबैले छक्क्याएर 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 यस्तो साह्रो छक्क्याउनु हुँदैन क्या यो पाल्न सक्दिनँ थिएँ भने पनि त चारजना मान्छे राखेर अथवा थानामा लगेर मैले नानी पाल्न सक्दिनँ भनेर भनेको भए कुनै कुनै नानी नहुनेले लगेर राख्छन् पढाइ खर्च बिगर्छन् अनि अहिले त्यही कमला इन्द्रिणीमा गीत गाउने त कमला बहिनीलाई खै त के अरे उसको ऋषि धमलाको बुढीले पढाउन खर्च दिइरहेको छ भनेर छ त दिन्छु भनेको छ त दिँदैन नि त मान्छेले दिन्छन् नि त तर उसले खेलै खर्को गर्नुपर्छ उसका परिवार सबै पाल्नुपर्ने त्यो बच्चाले पालिदिनु पर्ने बच्चाको इज्जत बेचेर उसको खेलाउन गरेर त्यसरी बेच्न पाइन्छ यसलाई के गर्नुपर्छ यसलाई राम्रोसँग कारवाही हुनुपर्छ म त्यति भन्छु अब तपाईँहरू अब जान्ने बुझ्ने पत्रकार भाइहरू हुनुहुन्छ होइन उसको चाहिँ कहाँ कहाँबाट त्यसरी पैसा आएको रहेछ कहाँ कहाँबाट खाएको रहेछ त्यो सबै उसले छानबिन गर्नुपर्छ र उसले उसको घर खर्चमा त्यसरी पैसा खर्च गर्न पाइँदैन ठिकै छ आमाले दुःख पाएछ त्यो नानीले गर्दाखेरि उसले खान पाएन काम गर्न पाएन भनेदेखि त्यहाँको वडा कार्यालय सिफारिस गर्नुपर्छ अनि कुनले कुन संस्थाले कुन मान्छेले चाहिँ दिनुपर्ने हो त्यसरी दिने वातावरण मिलाउनुपर्छ उसको स्थिति भएन भने नभएदेखि एउटा नानी लगेर कार्टनमा हाल्ला भोलि अर्कोले पानी ट्याङ्कीमा हालिदिएला पर्सि अर्कोले हालिदिएला त्यस्तै मात्रै खेलाउन गर्ने हो त त्यो खेलाउन गरेको सबैलाई मनपर्छ त मान्छेले इज्जत बेचेर त्यस्तो बच्चा बेचेर खान हुँदैन क्या म चाहिँ त्यसो भन्छु अब हेर्ने दर्शकले के भन्नुहुन्छ होइन अब हामीले सोचिरहेको थियौँ अब बच्चा त्यसरी कार्टुनमा राखेको बिचरा एउटाले पालेछ लगे अरे नानी हाँस्दै गरेको अरे यस्तो अरे उस्तो अरे भनेको पनि सुन्यो तर अब अहिले सुन्दाखेरि त्यस्तो नाटक गर्नुपर्ने हो त्यो बच्चाको त्यो खेलाउने त्यस्तो गर्ने हो कदापि गद्दरी आइने हो त्यो त्यो बच्चाकी आमा पनि गद्दरी हो र त्यो पाल्ने पुष्पा अधिकारी कि के होइन पुष्पा अधिकारी पनि महाखत्तम आइमै यो एकजना आइमैले गर्दाखेरि नेपालभरि अधिराज्यभरिका हाम्रा दिदीबहिनीहरूको बेजत हुन्छ यस्तो गर्न पाइँदैन चाहे मलाई राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस् युट्युबमा हेर्ने फेसबुकमा हेर्ने दिदीबहिनीहरू दाजुभाइहरूले नराम्रो भन्नुहुन्छ भने ठिकै छ म माफ माग्छु तर यस्तो हुनु हुँदैन यस्तो फितलो भयो भने भोलि अर्कोले पनि सिक्छ अर्कोले पनि सिक्छ म चाहिँ भन्छु कडीभन्दा कडी त्यसलाई सजाय दिनुपर्छ किनभने यस्तो बच्चाको खेलाउन बनाउनु हुँदैन म दिसेका एउटा काखामा एउटा काँधामा एउटा पछाडि बोकेर मागेर हिँड्छन् कार्टुनमा राखेर खेलाउन गर्छन्
हाम्रो चाहिँ के सिकेको त यो के भएको त यो काम गरी खान सक्ने हात खुट्टा छन् काम गरी खानु पर्दैन इज्जत बेचेर बच्चा बेचेर खान्छन् त्यसरी त्यस्तो खान मिल्दैन दिनेले पनि दिनु हुँदैन भाइ बिनाहरूले कति दुःख गरेर आफ्ना छोराछोरीलाई नख नखेकन पठाएको होला हाम्रै पनि छोराछोरीले पठाएका छन् तर त्यो के हो भनेदेखि यस्तो खेलाउन गरेर छोराछोरी व्यापार गरेर खानु पाइँदैन पाइँदैन म चाहिँ त्यही भन्छु होइन बुझ्नेहरूले के भन्नुहुन्छ अब अहिलेको समयमा त एक किसिमले यो युट्युबमा चाहिँ हरेक खालका भिडियो आउँछन् भनेर अब शिशिर भण्डारी भाग्य निउपाने भनेको त गरिब दुःखीका लागि चाहिँ धेरै दिनरात मरिमेटेर लागिपरेर गर्नुहुने उहाँहरू हुनुहुन्छ उहाँहरूलाई नै पनि विरोध धेरैले गरिराख्नु भएको छ अब नबुझिकन एकदम यसरी भिडियो बनाउने यताउता भनेर जे होस् धेरैजनाले चाहिँ नराम्रो भनिराख्नु भएको छ मिडियामाथि पनि अहिले धेरैको चाहिँ नराम्रो नजर परिरहेको छ होइन यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ यस्तो कि बाबु अब यो के हो भने अहिले यो पत्रकार भनेको सानो तिनो ठुलो जस्तोमा पनि अहिले पत्रकार अगाडि नै छन् होइन एउटा कुरा के भनेदेखि यो पत्रकारहरूले गरेको राम्रै पनि हो किनभने त्यो आइमेले त्यहाँ गरेको त्यो पत्रकार थिएन भने त अहिले विश्व हल्लिँदैन थियो नि त थाहा हुँदैन थियो नि त भने भाग्य नेउपाने भाइ पनि के अरे अर्को बाबु शिशिर भाइले पनि नराम्रो तपाईँहरूले पनि नराम्रो गरेको होइन किनकि त्यो बच्चा एक्लै छ यस्तो भयो भनेपछि जो पनि जानुपर्छ जानुपर्छ खबर दिनुपर्छ होइन तर अब उसको अलिकति असली कुरा पहिला बुझिएन अब भित्र मान्छेको के हुन्छ बाहिर के बोल्छ त कसले के जान्दछ र कोही पनि जान्दैन होइन पढेर मात्रै जानिन्छ ठिकै छ तपाईँहरूले अब पहिला जानुभयो अब उहाँ इन्टरभ्यू लिनुभयो उहाँले पनि होइन अब पहिला बिजोकै देख्नुभयो भरे बुझ्दै जाँदाखेरि त्यसरी अब मान्छेले एउटाले ज्यान मार्चेर जान्छ मैले मारेँ त डाइरेक्ट भन्दैन पुलिसका फन्दामा परेपछि नै भन्छ भाइहरूले गरेको यो उसमा पत्रकार भाइहरूले भाग्य नेपाल भाइहरूले शिशिर भाइहरूले तपाईँहरूले गरेको नराम्रो होइन यो भनेको विश्व हल्लिने कुरा हो होइन यो राम्रै हो तर एउटा के छ भने अब यो ढाँट्नेसँग त कसरी लाग्छ त ढाँट्नेसँग केही लाग्छ त मान्छे पशु हुन् क्या तिनीहरू चाहिँ तपाईँहरू त राम्रो भयो भने खबर दिने हो नराम्रो भए पनि खबर दिने हो त्यो भनेको बाटोमा एउटा मान्छे हिँड्दैछ एउटी बुढी मान्छे हिँड्दैछ अथवा पग्लुक लडी भने पनि उसलाई सोधेर यसो खिच्नुभयो भने ए यसो गरेको रहेछ भन्ने स्थिति आउँछ भने त्यो बच्चा कार्टुनमा फ्याँकेको तपाईँहरूको केही गल्ती छैन म चाहिँ भन्छु गल्ती छैन तर अब यो अझै बुझ्नुपर्छ क्या अझै यसको यो कार्टुनमा बच्चा फ्याँकेको यी मान्छेहरूको को छन् ऊ मात्रै छ कि अरू पनि कोही छन् कि त्यो खोजी गरेर पैसा ककसले युज गरेका छन् कसले चलाएका छन् कति पैसा राखेका छन् यो पैसा चाहिँ सबै खोजी गरेर निकाल्नुपर्छ भन्न चाहन्छु म भनेपछि यो जे जतिले दिनुभएको छ सबैले फिर्ता माग्नु होला माग्नु पर्यो त्यो अब विदेश हुने दाजुभाइहरूलाई अब त्यो पैसा फिर्ता दिने हुँदैन तर भोलिको खण्डमा ऊभन्दा पीडित हुन्छन् मृगौला नभएका पनि हुन्छन् किडनी नभएका पनि हुन्छन् दमको बिमार पनि हुन्छ क्यान्सर भएका पनि हुन्छन् चारन पैसा दबाई गर्न नसक्ने पनि हुन्छन् त्यस्तोलाई बरु गर्नुपर्छ क्या मेरो विचारमा यस्तो झुट खालको खेती गरेर चाहिँ यो एक किसिमको नाटक गरेर चाहिँ मान्छेलाई भ्रम फैलिएको छ नि त हामी सबैलाई अहिले भ्रम छ होइन भ्रम थियो जे सहयोग पनि धेरै उठिसकेको थियो होइन 5-8 लाख सहयोग 2 दिनभित्रमा उठ्नु भनेको पनि एकदम यो लकडाउनको समयमा धेरै राम्रो रकम उठेको हो अब यो झुटको खेती गर्नेहरूले गर्दाखेरि चाहिँ साँच्चै पीडामा रहेका मान्छेहरू होइन अब ती मान्छेहरूलाई त असर पर्यो नि त अब मान्छेले विश्वास गर्ने बाटै हराउँछ यस्तै भयो भने होइन अनि बाटो हराइहाल्यो नि त अब उनीहरूले गर्दाखेरि भनिहाल्यो नि यी पीडा चारन पैसाको दबाई गर्न नसक्ने मान्छेहरू मरिरहेका छन् होइन अहिले अब बाढी पीडितले छ पहिरोले छ यो लकडाउन के अरे कोरोनाले गर्दाखेरि मान्छेहरूको कति छ अहिले कोरोनाको त बरु सरकारले अलिअलि बिहोर्ने भन्ने कुरा छ होइन भने यो बाढी पहिरो छ बाटामा खान नपाएर मान्छे प्याकप्याकी भएर लडेका छन् अनि बच्चा एउटा कार्टुनमा मासालाहरू बच्चा चाहिँ कार्टुनमा राख्नु अनि व्यापार बिजनेस गर्नु त्यस्तोलाई चाहिँ सहयोग गर्नुपर्ने सहयोग त भुलिएर दुनियाँ दाजुभाइ दिदीबहिनीहरूलाई ठगेर ल्याएर त्यहाँ उनीहरूको व्यापार बिजनेस गर्ने त्यो पैसा तुरुन्त कसैलाई पठाउनु पनि पर्दैन एउटा कोषमा राखेर यी गरिब दुखीलाई असहायहरू बिरामीहरूलाई चाहिँ बरु सहयोग गरिदिने यस्तो पैसा चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु भनेपछि के कस्तो खालको सजाय होस् भन्ने चाहना छ तपाईँलाई सजाय भनेको नि अब यो कानुन बमोजीको सजाय उसलाई हुनुपर्छ होइन भोलि गएर उसले गर्दाखेरि अरूले पनि त्यस्तो सिक्न सक्छन् सिक्छ नि त अब यस्तो गर्दा यसरी पैसा पो पाइँदो रहेछ भन्दा मान्छेले मरिमरि दुःख गर्ने त भएन नि त आफ्नै बच्चा उत्यहाँ लगेर राखिदिएला एकछिन त्यस्तो गर्न पाइँदैन त्यो नानीको आमालाई पनि कडीभन्दा कडी सजाय गर्नुपर्छ र त्यो पुष्प अधिकारी भन्नेलाई पनि एक दुन सजाय त्यसलाई झन् कडी त्यो सिकाउने होला क्या खासमा चाहिँ मेरो विचारमा उसले सिकाएको हुनुपर्छ नभए त्यो नानीको आमाले मात्र त्यत्रो
आग गर्न नसक्ने स्थितिमा उसको सिकाउनेलाई पनि कानुनीको दायरामा ल्याएर चाहिँ कानुनी कारबाही अनुसार भोग्नु पर्छ उसले उसले चाहिँ पैसा पनि फिर्ता गर्नुपर्छ र आइन्दा त्यसलाई कायल काबु बनाएर त्यो गाउँ सबै बसेर त्यसलाई माथि मगाएर थानामा लगेर अब महिला न्याय हुन्छ अहिलेको दुनियाँ होइन अब त्यो संस्थाबाट पनि उसलाई एक गुण वञ्चित गराउनु पर्छ त्यो कारबाहीमा चाहिँ भन्छु म चाहिँ गराउनु सक्नुपर्छ भन्ने मेरो चाहना छ। लगभग हामी अन्त्यमा छौँ होइन, अब धेरै दर्शकले देश तथा विदेशदेखि धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, उहाँहरूलाई अन्त्यमा केही मैले भन्न सोध्न छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्, केही भन्न चाहनुहुन्छ अन्त्यमा? यस्तो नि अब बाहिर हुने दाजुभाइ दिदीबहिनीहरू होइन, अब हाम्रा छोराछोरीहरू भनौँ, अब मेरा पनि नानीहरू बाहिरै छन् होइन, अब कतिजनाका त्यस्तरी छन्, अब अभर परेको छ नेपालमा आफ्नो देशमा यस्तो बेलामा यस्तो गरेर बसेको छ भनेपछि उनीहरूको मन कमलाउँछ, किनभने नेपालीको भित्र दया हुन्छ क्या, धेरै दया हुन्छ। एउटा मरेको मदिसेले 10 नेपाली ठग्छ, किन ठग्छ त, हाम्रो नेपालीको दया भएर ठग्छ क्या, उनीहरू मरेको भए पनि उनीहरू ठग्न छोड्दैनन्, तर हाम्रो नेपालीको चाहिँ धेरै दया भएर चाहिँ त्यसरी पालिएका छन् भन्ने एउटा पालेका छन्, त्यो दया बेसी जागेर चाहिँ उनीहरूले गरेको हो। तपाईँहरूले अब बाहिर हुने भाइ बहिनी छोराछोरीहरूले पनि म चाहिँ के भन्छु भने राम्रोसँग बुझ्नुहोस्, राम्रो पत्रकारहरू पक्रिनुहोस्, त्यसै यसो युट्युबमा हेरेको भरमा फेसबुकमा हेरेको भरमा त्यत्तिकै पैसा नपठाउनुहोस्, नपठाउनु भन्ने पनि होइन, फेरि भोलि अर्को सोचेर मलाई नराम्रो नभन्नुहोला, तर बुझ्नुहोस् सबैलाई दयामया गर्नु ठुलो कुरो हो, गर्नुपर्छ, बाँडी चिउरी खानुपर्छ सकेको, तर अलिकति बुझेर मात्रै। अब हेर्नु त अहिले तपाईँहरूले पैसा पठाउनु भएको छ बाहिरदेखि, अब त्यो एउटा नानीको व्यापार गरेर खाइरहेका छन्, तपाईँहरूले पठाएको पैसाको खोइ सदुपयोग, खोइ सदुपयोग भयो त, तपाईँहरूलाई त कमसेकम आशिक माग्नु छ नि त, तपाईँहरूले दान धर्म गरेको चाहिँ किनभने आफूलाई आशिक पाइन्छ कि भनेर गर्नुभएको हो, तर खोइ त त्यो गर्नुभयो त, अब त्यस्तो बरु बिरामीलाई दिएको थियो भने अथवा उसलाई तपाईँहरूले पनि त्यही सोचेर दिनुभयो, एउटा बच्चा कार्टुनमा फ्याँकेको छ भनेर सम्झेर दिनुभयो, तर दिँदाखेरि अलिकति अब अहिले उनीहरूकै छल कपटले गर्दाखेरि अब यो अहिले प्रत्यक्ष भयो, किनभने अपराध धेरै छिप्दैन क्या, सत्यै डक्दैन साँचो टिक्दैन भने के अरे झुटो टिक्दैन साँचो के पो भन्छ मैले नि बिर्सेँ, झुटो के अरे टिक्दैन साँचो डक्दैन भनेको यो त्यस्तै हो। उहाँहरूले पठाउनु भयो, फेरि मैले नपठाउनु भनेर यसो भनी उसो भनी भनेर मलाई गाली नदिनु होला, तर बुझेर पठाइदिनुहोस्, तपाईँहरू सबैजनाले गर्नुपर्छ, सहयोग भनेको गर्नुपर्छ, तर कुन किसिमको मान्छे कुन स्तरको मान्छेलाई चाहिँ गर्ने हो भनेर बुझेर गरिदिनुहोस्। अब म त धेरै भन्न पनि जान्दिनँ होइन, अलिअलि बुझेअनुसार मैले यो पुष्प अधिकारीको विषयमा मलाई एकदम खुल्दुली लागेको हुनाले मैले भने, तर त्यो के भन्नु अब एकदम त्यो नक्कचरी आइमै भन्छन् नि त्यो हाम्रो आमा बुवाहरूले त्यस्तै खालको कुरा भयो क्या, त्यो चाहिँ एकदम त्यो नक्कचरो त्यसको व्यवसाय भयो, यो व्यवसाय चाहिँ मलाई निच मन परेन, यो निच आइमै हो, यसलाई बुझेर गरिदिनुहोस् तपाईँहरूले भन्न चाहन्छु। पुष्प अधिकारीले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ? पुष्प अधिकारीलाई बहिनी तिमी मेरो मभन्दा सानी बहिनी होला, यसरी ढाँटेर व्यवहार नगर, ढाँटेर खाने मेलो नगर, तिमी काम गर्न सक्छौ, तिम्रो हात खुट्टा छन्, तिमी दुई नम्बरी काम, यो भनेको दुई नम्बरी काम हो, यस्तो गर्नु हुँदैन, हेर दुनियाँ नेपालीलाई ठगेर यहाँ पैसा जुटाएर तिमी यहाँ मजन मस्ती एउटा बच्चाको कारण बनाएर चाहिँ तिमी खाना पाउँदिनौ, कसैले खाना दिँदैन तिमीलाई, यो कुरो याद गरिरह, यस्तो व्यापार नगर, तिमीले गर्दा यहाँ दुनियाँ दिदी बहिनीहरूको बेजत हुन्छ, दुनियाँ आइमेहरूको बेजत हुन्छ, सबैका छोराछोरी छन्, सबै आइमेहरू छन्, सबैका दाजुभाइ दिदी बहिनीहरू मसिना यी बाबुआमा नभएका पनि पालेर बसेका छन्, तर तिमीले बच्चाको व्यापार गर्यौ कि, खेती नगर, यस्तो गर्न पाउँदिनौ, तिमी लाचार आइमे हो, लाचार। म यही भन्न चाहन्छु पुष्प अधिकारी बहिनीलाई। एकदम धेरै धेरै धन्यवाद तपाईँको समय दिनुभयो होइन, तपाईँले मनमा लागेका कुराहरू राख्नुभयो त्यसको लागि धेरै धन्यवाद। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, उहाँका कुराहरू कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन परेमा यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, हामी अन्य भिडियोहरू ल्याउँदै जानेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला। हस्त धन्यवाद।